नमस्कार। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मिस्टर नेप्से भन्ने एउटा एप्लिकेसन छ। उक्त एप्लिकेसनलाई तपाईले ओपन गरेर शेयर मार्केटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरु तपाईले पाउन सक्नुहुन्छ। जस्तै एउटा तपाई शेयर मार्केटको रिजल्टहरु हेर्न सक्नुहुन्छ त्यहाँबाट हैन। शेयर मार्केटको रिजल्ट हेर्दाखेरि पनि त्यहीमाथि तपाईले आफ्नो फ्यामिली मेम्बरहरुको एकैचोटी रिजल्ट हेर्न सक्नुहुन्छ। पालैपालो हेर्नुपर्ने जरुरत हुँदैन। उक्त एप्लिकेसनमा त्यही एप्लिकेसनबाट चाहिँ तपाईले मेरो शेयर पनि खोल्न सक्नुहुन्छ भने IPO मा कुन IPO आउँदैछ, IPO कुन आउँदैछ हैन, सम्पूर्ण कुराहरु पाइपलाइनहरुमा कुन IPO परिसकेको छ र मार्केट ओपन छ अथवा क्लोज छ हैन, कहिले खुल्छ, आज ओपन छ छैन, टप गेनर्स कम्पनीहरु हैन, सम्पूर्ण कुराहरु चाहिँ आजको भिडियोमा तपाईलाई बताउने छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। आउनुस् आजको भिडियोमा चाहिँ म तपाईलाई शेयर मार्केटसँग रिलेटेड एउटा एप्लिकेसन छ जुन चाहिँ तपाई एउटा शेयर मार्केटमा काम गर्न चाहनुहुन्छ अथवा गरिरहनु भएको छ भने चाहिँ तपाईलाई यो एप्लिकेसन एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। एप्लिकेसनलाई इन्स्टल गरिदिहाल्नु होला र यो भिडियो हेरेर चाहिँ जानु होला कम्प्लिट रूपमा कस्तो छ एप्लिकेसन, तपाईलाई पक्कै पनि मन पर्नेछ। मन परेन भने पनि कमेन्ट गरिदिनु होला। आउनुस् म तपाईलाई मेरो मोबाइलको स्क्रिनतर्फ लैजान चाहे। एप्लिकेसनलाई इन्स्टल गर्नको लागि चाहिँ म सबभन्दा अगाडि प्ले स्टोरलाई ओपन गर्न चाहे। यहाँनिर प्ले स्टोरलाई ओपन गरिदिनु होला। प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँनिर तपाईले मिस्टर नेप्से लेखिसकेपछि यहाँनिर एउटा एप्लिकेसन आउँछ तपाईको मोबाइलमा। यो एप्लिकेसनलाई तपाईले इन्स्टल गर्नु होला। यो एप्लिकेसन भर्खरै लन्च भएको एप्लिकेसन हुनाले डाउनलोड चाहिँ 5K प्लस मात्र डाउनलोड भएको छ र रेट चाहिँ यसले 3+ को रेट पाएको छ। एकदमै राम्रो रेट हो यो चाहिँ। र यसलाई चाहिँ मैले इन्स्टल गरिसकेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ ओपन लेखेको छ। सिम्पली म यसलाई अब ओपन गर्न चाहन्छु। यस्तो एप्लिकेसन तपाईले इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई ओपन गरे लगत्तै त्यसपछि चाहिँ यसलाई ओपन गरे लगत्तै यहाँनिर हेर्न सक्नुहुन्छ मार्केट क्लोज भनेको छ र यसले चाहिँ अलिकति टाइम लिइरहेको छ। यहाँनिर हेरौँ र यहाँनिर देख्न सक्नुहुन्छ अहिले मार्केट ओपन छ। अलि केही अगाडि मैले खोलेको थिएँ, उक्त बेला क्लोज थियो भने अहिले चाहिँ ओपन भइसकेको छ मार्केट र कति अङ्कले बढेको छ, कति अङ्कले घटेको छ, सम्पूर्ण कुराहरू सुरुमै हामीले देख्न सकिन्छ। र अलि तल हामीले झरेर यहाँ हेर्न सकिन्छ टप गेनर्स कम्पनीहरू भने एकचोटि हामीले स्लाइड गऱ्यौँ भने चाहिँ टप लुजर्स कम्पनीहरूलाई हेर्न सकिन्छ। त्यसपछि अलि तल आएर यहाँनिर हेर्न सकिन्छ यहाँनिर पोर्टफोलियो भन्ने छ। पोर्टफोलियोबाट पनि तपाईले आफ्नो कम्पनीको आफूलाई कुनै परेको कम्पनीहरूको सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुन्छ। जस्तै म तपाईलाई देखाउँछु यस साहस ऊर्जा कम्पनीको चाहिँ म तपाईलाई देखाउन चाहे। यो चाहिँ साहस ऊर्जा लिमिटेड भनेको छ र म चाहिँ एड स्टक गर्न चाहे। यहाँनिर तपाईले पनि एड स्टक गरिदिनु होला। त्यसपछि सम्पूर्ण यहाँनिर आएर एड स्टक गरिदिसकेपछि चाहिँ तपाईले हेर्न सक्नुहुन्छ साहस ऊर्जा कम्पनीको सम्पूर्ण विवरणहरू चाहिँ यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। करेन्ट युनिट देखाएको छ, WACC, करेन्ट भ्यालु, सम्पूर्ण कुराहरू, टोटल होल्डिङ, करेन्ट भ्यालु, करेन्ट युनिट, सोल्ड युनिट हैन, सोल्ड भ्यालु, सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। भने लेटेस्ट प्राइसहरू हेर्न सक्नुहुन्छ। लेटेस्ट चेन्ज कति प्राइसले भयो, लेटेस्ट चेन्ज पोइन्ट पनि हेर्न सक्नुहुन्छ। भने लेटेस्ट चेन्ज पर्सेन्ट पनि तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। र साथीहरु रिसिभेबल अमाउन्ट, रिसिभेबल सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ यो अप्सनबाट है त। अझै धेरै अप्सनहरू छ। तपाईले सम्पूर्ण भिडियो अथवा पुरा भिडियो हेरेर मात्रै एप्लिकेसन डाउनलोड गर्न जानु होला। अझै तपाईलाई देखाउन चाहे। त्यसपछि सेकेन्ड अप्सनमा आउनुस्। मार्केट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर मार्केटमा आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईले मार्केटमा अहिले चाहिँ कुन कम्पनीहरू बढिरहेको छ, कुन कम्पनीको हाई लो कति छ हैन, लेटेस्ट प्राइस कति छ, कतिले हाई भएको छ, कतिले लो भएको छ हैन, र चेन्ज पर्सेन्ट को पोइन्ट चाहिँ हामीले हेर्न सकिन्छ। कति अङ्कले बढेको छ अथवा कति पर्सेन्टले चाहिँ बढेको छ त्यो पनि हेर्न सकिन्छ। भने क्लोज पोइन्ट पनि हामीले हेर्न सकिन्छ। जुनसुकै कम्पनी आफूलाई परेको कम्पनीको यहाँनिरबाट तपाईले सर्च गरेर हेर्न सक्नुहुन्छ। र यसै अप्सनमा चाहिँ तपाईले आइसकेपछि यसो गर्न सक्नुहुन्छ। भने वाच लिस्ट भनेर अप्सन देखाएको छ। यहाँबाट पनि आफूलाई जुन कम्पनीको IPO परेको छ उक्त कम्पनीको IPO तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि हामी एउटा एकदमै महत्त्वपूर्ण एप्लिकेसनको एकदमै राम्रो फिचर्स चाहिँ यो मोर भन्ने अप्सनमा आउनु होला। तपाई यहाँनिर आइसकेपछि अझै धेरै फिचर्सहरू देख्न सक्नुहुन्छ। माई पोर्टफोलियो, वाच लिस्ट र एड अर्डर चाहिँ हामीले हेरिसक्यौँ भने
स्टक प्राइस भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर स्टक प्राइस भन्ने अप्सनलाई तपाईँले क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर तपाईँले सबै कम्पनीहरूको चाहिँ डिटेल्स हेर्न सक्नुहुन्छ। यहाँनिर सर्च अप्सनमा आउनु होला र आफूलाई कुनै कम्पनीको आइपिओ परेको छ भन्ने चाहिँ उक्त कम्पनीको नेम चाहिँ सिम्बल चाहिँ नेम चाहिँ यहाँनिर इन्टर गरिदिनु होला। SAHAS म साहस ऊर्जा लिमिटेडको चाहिँ यहाँनिर इन्टर गरेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ उसलाई उक्त कम्पनीको लेख्ने बित्तिकै यहाँनिर त्यो कम्पनीको सम्पूर्ण विवरणहरू, फेस भ्यालु, पेड अफ भ्यालु, टोटल रेसियो के कति छ होइन, PE रेसियो सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर देखाउँछ। भने अर्को एकचोटि स्लाइड गर्नुभयो भने चाहिँ यहाँनिर फ्लोर सिट हेर्न सकिन्छ, ब्रोकर एनालाइसिस हेर्न सकिन्छ, भने प्राइस हिस्ट्री हेर्न सकिन्छ, डिभिडेन्ड हेर्न सकिन्छ। यसले बाँडेको छैन किनकि देखाउँदैन। कम्पेयर गर्न सकिन्छ। मलाई एकदमै राम्रो यसको फिचर चाहिँ कम्पेयर गर्ने फिचर चाहिँ राम्रो लागेको छ। यदि यतापट्टि सेयर साहस ऊर्जाको राख्न सक्नुभयो भने अर्को कुनै कम्पनीको छ तपाईँले सेयर, उक्त कम्पनीको सेयर राखिदिनुहोस्। म चाहिँ अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट लिमिटेडको चाहिँ यहाँनिर तपाईँलाई कम्पेयर गरेर देखाउँदैछु, साहस ऊर्जा भर्सेस अरुण भ्याली हाइड्रो पावर है त। यसरी चाहिँ तपाईँले यहाँनिरबाट सम्पूर्ण कुराहरू EPS के कति छ, PE रेसियो यहाँनिर साहस ऊर्जाको अझै देखाएको छैन, अझै नयाँ कम्पनी भएर पनि होला। भने लेटेस्ट प्राइस भने देखाएको छ, चेन्ज पोइन्ट देखाएको छ, चेन्ज पर्सेन्ट देखाएको छ, भने PR क्लोजिङ पर्सेन्ट पनि देखाएको छ, क्लोजिङ प्राइस, हाई प्राइस, लो प्राइस। यसरी तपाईँले यहाँनिर कम्पेयर गर्न सक्नुहुन्छ। यो फिचर्स पनि एकदमै राम्रो छ साथीहरू। भने अर्को तपाईँले फिचर्स हेर्न सक्नुहुन्छ, टप ट्रेड्स भन्ने यहाँनिर टप ट्रेड्स भन्ने फिचर्स हेर्न सक्नुहुन्छ। यहाँनिर टप गेनर्स कम्पनीहरू यहाँनिर देख्न सक्नुहुन्छ। सम्पूर्ण कम्पनीहरू चाहिँ आज चाहिँ अहिले चाहिँ टप गेनर्स कम्पनीहरूको नेम लिस्टमा परिसकेका छन्। र अर्को एकचोटि साइडमा टप लुजर्स भन्ने अप्सन पनि देख्न सक्नुहुन्छ। यहाँनिर कुन कम्पनीहरू टप लुजर्स छन् आजको डेटमा भनेर पनि हेर्न सकिन्छ। यहाँनिर नेट अलिकति मेरो ठुलो भएको छ, हेर्न सक्नुहुन्छ। नेफ्रा देखाएको छ अलिकति, टप लुजर्समा नेफ्रा परेको छ, भने टप टर्नओभर्सहरूमा परेको छ कम्पनीहरू देखाएको छ। टप भोल्युममा पनि देखाएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। भने अब अर्कोतिर जाउँ हामी, लिस्टेड स्टक भनेको छ। यहाँनिर कुन कम्पनीमा चाहिँ लिस्टेड स्टक चाहिँ भएको छ अथवा लेटेस्ट प्राइस के कति छ, नेम के हो होइन, सिम्बल, अहिलेसम्म कतिवटा कम्पनी लिस्टेड भएको छ, यहाँनिर सम्पूर्ण कुराहरू हेर्न सकिन्छ हामीले है त यहाँबाट। अनि अर्को कुरा छ यहाँनिर ब्रोकर्सहरूलाई पनि तपाईँले यहाँबाट कल गर्न सक्नुहुन्छ। भने ब्रोकर्सहरूको नम्बर त्यहाँ यहाँबाट लिन सक्नुहुन्छ। ब्रोकर्सहरूको सम्पूर्ण नाम डिटेल्सहरू चाहिँ यहाँनिरबाट हेर्न सक्नुहुन्छ। र कम्पेयर स्टक भनेको चाहिँ तपाईँलाई मैले बताइ पनि सकेँ। र अझै तल झर्नुभयो भने अपडेट देखाएको छ। यहाँनिरबाट तपाईँले नेप्से न्युज हेर्न सक्नुहुन्छ, IPO अथवा FPO कमिङको रिजल्टहरू हेर्न सक्नुहुन्छ। सरी, रिजल्टको न्युजहरू हेर्न सक्नुहुन्छ। भने IPO रिजल्ट भन्ने अप्सन छ अलिकति तल यता साइडमा। IPO रिजल्टबाट त तपाईँले सम्पूर्ण रिजल्टहरू हेर्न सक्नुहुन्छ। तपाईँ IPO खुलिसकेपछि चाहिँ कुनै कम्पनीको IPO खुल्यो, उक्त कम्पनीको तपाईँले रिजल्ट हेर्न तपाईँले कुनै अरू ब्राउजर खोल्नु पर्दैन, सम्पूर्ण यही ब्राउजर खोल्नुहोस्। मेरो सेयरको लागि पनि यही ब्राउजर खोल्नुहोस्। र यहाँनिर तपाईँले एउटा राम्रो फिचर चाहिँ देख्न सक्नुहुन्छ, चेक इन बल्क लेखेको छ, बुल्क होला सायद, यसको उच्चारण म अलि राम्रोसँग गर्न सकेन। र चेक इन बुल्क भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यहाँनिरबाट तपाईँले आफ्नो फ्यामिली मेम्बरको एकैचोटि रिजल्ट हेर्न सक्नुहुन्छ। र कमेन्ट गर्नु होला, यसको लागि पनि म भिडियो बनाउने छु, कसरी चेक गर्ने भनेर तपाईँ कमेन्ट गर्नु होला, म चाहिँ पक्कै पनि भिडियो बनाउने छु। र साथीहरू अर्को छ 7 इस्यु भनेको छ। 7 इस्युबाट तपाईँले IPO एप्रुभल, कुन कम्पनीको IPO एप्रुभल भइसकेको छ, कुन कम्पनीको IPO आउँदैछ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने डाइरेक्ट PDF मा तपाईँलाई पुगाइदिन्छ। भने IPO पाइपलाइन कुन कुन कम्पनीको IPO आउँदैछ, राइट सेट एप्रुभल कुन कुन भयो, राइट सेयर पाइपलाइन कुन आउँदैछ होइन, डिभेन्चरको कुरा पनि हेर्न सक्नुहुन्छ। भने म्युचुअल फन्ड हेर्न पनि सक्नुहुन्छ। सम्पूर्ण कुराहरू, बोनस सेयरले कुन रजिस्टर कुन कुन कम्पनीले बोनस सेयर दिँदैछ, सम्पूर्ण कुराहरू 7 इस्युबाट हेर्न सक्नुहुन्छ। यो पनि फिचर्स मलाई एकदम राम्रो लागेको छ। र भने डिस्कसन देखाएको छ, भाइबरबाट तपाईँले डिस्कसन गर्न सक्नुहुन्छ। यहाँनिर भने तल चाहिँ देखाउन हेर्न सक्नुहुन्छ हामीले क्यालकुलेटर भन्ने अप्सन पनि छ। क्यालकुलेटरमा चाहिँ तपाईँले आफ्नो सेयर क्यालकुलेटर, सेयर मार्केट सम्बन्धी अथवा कम्पनीहरूको सेयरको क्यालकुलेटर गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँलाई के कति परेको छ, सेल गर्नुभएको छ भने सेल सम्बन्धी पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। भने बोनस एडजस्टमेन्ट देखाएको छ, राइट एडजस्टमेन्ट, सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट क्यालकुलेट पनि गर्न सक्नुहुन्छ सेयर मार्केट सम्बन्धी। र एक्सचेन्ज रेट पनि तपाईँले हेर्न सक्नुहुन्छ, कुन देशको पैसा के कति छ, डलर के कतिमा छ होइन, इन्डियाको के कति छ, सम्पूर्ण
केसहरुको हेर्न सक्नुहुन्छ भने एउटा राम्रो फिचर चाहिँ मेरो शेयर पनि देखाएको छ। यो मेरो शेयरमा तपाईले डाइरेक्ट क्लिक गर्नुभयो भने मेरो शेयर एप्लिकेसन डाउनलोड गर्नु पनि परेन भने अर्कोतिर कुनै ब्राउजर अथवा क्रोम ब्राउजर अथवा इन्टरनेट ब्राउजर ओपन गर्नु पनि परेन। डाइरेक्ट तपाई यो एप्लिकेसनमा आउनुस्, ओ एप्लिकेसनलाई ओपन गर्नुस्, मेरो शेयर खोल्नुस्, आईपीओ रिजल्ट हेर्नुस् अथवा कुन कम्पनीको आईपीओ आउँदैछ, कुन कम्पनी कहिले डेटमा खुल्दैछ, कुन कम्पनीले आईपीओ निष्कासन गर्दैछ अथवा बोनस शेयर निष्कासन गर्दैछ, सम्पूर्ण कुराहरु हेर्न सक्नुहुन्छ। साथीहरु भिडियो आजको यति नै थियो। भिडियो मन पर्यो भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नबिर्सनु होला। भिडियो अवश्य पनि मन पर्यो होला, मन पर्यो भनेर कमेन्ट पनि गरिदिनु होला। हस्त धन्यवाद।